दयाको फिल्म हेर्दा लाज लाग्छ। दया हेङराई म भन्दा अलि ढिला आए काठमाडौँ। म भने आएर सङ्गीतमा केही काम गरिसकेकी थिएँ। सङ्गीत क्षेत्रमा म अलिअलि भए पनि चिनिन थालेकी थिएँ। मेरो एल्बम पर्खाई आइसकेको थियो। आऊ न ठुले फर्किआऊ गीतलाई श्रोताले मन पराइदिनु भएको थियो। केही कन्सर्ट भ्याइसकेकी थिएँ। 2059 सालमा रेडियो नेपालमा पहिलो पटक प्रतिस्पर्धा गर्दा नै शीर्ष तिनमा परेर पुरस्कार पाएकी थिएँ। त्यो बेला मलाई बधाई दिन दया पनि आइपुगेका थिए। अहिले पनि म त्यो पहिलो भेट सम्झन्छु। दया मेरा साथीहरूसँग आएका थिए। त्यो बेला उनले उद्घोषण पनि गर्थे, गीत लेख्थे, साहित्यिक कार्यक्रमहरू धाइरहन्थे। दयाले मलाई प्रेम प्रस्ताव राखे, मैले स्वीकार गरे। उनको प्रस्ताव म स्वीकार दिन पनि थिएँ होला, तर संगतले नजिक बनायो। म सङ्गीतमा लागिरहेको मान्छे, उनलाई पनि सङ्गीतमा औधी रुचि रहेछ। गीत चाहिँ गाउँदैनथे, उनको स्वर मिठो थिएन, तर गीतको शब्द सङ्गीत र स्वरबारे उसलाई थाहा हुन्थ्यो। सुरेश कुमारको त हरेक गीत कण्ठ थियो उनलाई। म गीत गाउने, उनी गीतमा चासो राख्ने, हामी बीच बढी जसो गीत सङ्गीतबारे नै कुरा हुन्थ्यो। मैले पहिलो एल्बम गर्दा उनले खुब सल्लाह दिए, सहयोग गरे। मलाई जस्तो गीत मन पर्थ्यो उनलाई पनि त्यस्तै मन पर्दो रहेछ। यही कारण पनि उनको सल्लाहलाई नकार्न सकिन पहिलो एल्बम 2062 सालमा ल्याए पर्खाई। प्रेम सम्बन्धमा रहेपछि हाम्रो डेटिङ स्पट थियो। सहरका लाइब्रेरी, किताब विमोचनका कार्यक्रम, कुनै पार्क या अन्त कतै गएनौ। सायद फुर्सद र रुचि पनि थिएन अन्त जान। उनी किताब खुब पढ्ने, मलाई पनि साहित्यप्रति रुचि थियो। कहिलेकाहीँ फिल्म हेर्न पनि गयौँ। 2065 सालमा विवाह गर्यौँ। विवाह आफूले बुझेको र आफूलाई बुझेको मान्छेसँग नै गर्ने हो। हामी प्रेम सम्बन्धमा बसेको पनि 6 वर्ष भइसकेको थियो। सामान्यतया 25-26 वर्षको भएपछि परिवारबाट विवाहका लागि दबाव आउँछ। दयालाई घरमा भनेछन्, तैँले खोजेको छस् भने ल्या, नत्र हामी खोजिदिन्छौँ। म त झनै छोरी, मेरो घरबाट त लगातार दबाव आइरहन्थ्यो। त्यो बेला म चलिसकेकी गायिका थिएँ। दुबईलाई घरबाट दबाव आएपछि विवाह त गर्नै पर्ने भयो। मैले दयालाई भनेको कुरा सम्झँदा अहिले पनि हाँसो उठ्छ, लाज पनि लाग्छ। विवाह अघि मैले दयालाई भनेकी थिएँ, अब त मेरा गीत चल्छन्। गीत चलेपछि प्रोग्राममा हिँडिरहनु पर्छ, तिमीलाई समय दिन पनि सक्दिन होला। तिम्रो परिवारले कसरी बुझ्ला, नमान्ला पनि। तिमी गीत गाउने मान्छे हो, आमा बाउले मान्छन्, उनले भनेका थिए। अहिले त विवाह भएको पनि 11 वर्ष भयो। यसबीचमा धेरै परिवर्तन भए। मैले उनलाई जे भनेकी थिएँ अहिले ठिक विपरीत भएको छ। उनी व्यस्त छन्, यताउता गइरहन्छन्, म घरतिरै हुन्छु। कहिलेकाहीँ उनलाई मैले त्यो बेला भनेको कुरा सम्झाउँछु अनि जिस्काउँछु पनि। उनी हाँस्छन्, मलाई पनि हाँसो उठ्छ। त्यो बेला कति इनोसेन्टली भनेको थिएँ। त्यो बेला गीत सङ्गीतमा लाग्छु नै भनेर लागेकी भए अहिले हिँड्नु पनि पर्थ्यो होला, तर म ब्याक भएँ। सबै कुरा आफ्नो अनुकूलतामा मात्र पनि नचल्ने रहेछ। मैले साङ्गीतिक यात्रालाई निरन्तरता दिन सकिनँ, तर यसमा दुःख छैन। तर सङ्गीतमै मास्टर्स गरेँ, अहिले पनि सङ्गीतमै पढाइरहेकी छु, सिकिरहेको छु। मैले सङ्गीत एकाडेमिक हिसाबले पढ्नुमा सङ्गीत अध्ययनप्रतिको रुचि हो। एल्बम ल्याएपछि स्टेज पाइरहेकी थिएँ। बिचमा पढाइलाई अलि डिस्टर्ब भयो, कार्यक्रममा जान कम गरेर ब्याचलर सकाएँ। पछि बच्चा भएपछि मास्टर्स सकाएँ। दया पनि रङ्गमञ्च र सिने क्षेत्रमा सङ्घर्ष गरिरहेका थिए। मैले कम्प्रोमाइज गरेँ, त्यो मैले गर्नु पनि पर्थ्यो। कम्प्रोमाइजले मेरो क्षमतामा ह्रास आएको या म पछि परे जस्तो लाग्दैन। यदि दया अफिस गर्ने, 10-5 काम गर्ने भएको भए म गीत सङ्गीतमा पुरा समय दिन्थेँ होला, तर उनको कामको ठेगान हुन्न। कहिले 6 महिनामा आउँछन्, कहिले 3 महिनामा। उनको पेसा नै त्यस्तै छ। कति समाचार पनि आए, दया यस्तो, बेनुका यस्तो भनेर। अनि दुवैजना बाहिर जाने भएको भए घर कसरी चल्थ्यो होला र? सबैभन्दा सुन्दर कुरा त खुसी हो, जो घर परिवार र सम्बन्धसँग जोडिएको हुन्छ। 2065 सालमा विवाह गर्दा ताकाको दया र अहिलेको दयामा धेरै परिवर्तन छ। अहिले व्यस्त छन्, स्टार भएका छन्, सबैले चिन्छन्, तर मेरा लागि यो बेलाको दया र अहिलेको दयामा कुनै परिवर्तन छैन। उनको आनी बानीमा कति पनि परिवर्तन भएको छैन।
फरक यति मात्र छ कि पहिला कमले चिन्थे, अहिले धेरैले चिन्छन्। भनिन्छ श्रीमानलाई महिलाहरू शंकाको नजरले हेर्छन्। मैले पनि गर्नुपर्ने हो, तर शंका केमा गर्ने हो र? शंका गर्ने ठाउँ नै उनी कहिल्यै दिँदैनन्, न कुनै परिवर्तन नै भएको छ, निच्चा हाँस्छन् मात्र। बाहिर जतिसुकै चर्चा परिचर्चा भए पनि घरमा आउँदा सोझो र पुरानो दया नै भएर आउँछन्। व्यवहारमा कुनै फरक छैन। परिवारका सबै सदस्यसँग उनी मिलनसार व्यवहार गर्छन्। साथीहरू भन्छन्, तेरो बुढो यस्तो मान्छे हो, ढुक्कले नबस्। आफन्तहरू भन्छन्, छोरा जहिले हिँड्छ, अलिअलि सोधी खोजी गर्नुपर्छ। माइतीतिरका पनि भनिरहन्छन्, ढुक्कले नबस् है, के कसो हो त्यो चर्चा गर्नुपर्छ, आँखा चिम्लेर बस्नुहुन्न। त्यस्तो कुराले मलाई रिस उठ्छ। दयाले सकेर काम गरिरहेको छ कि नसकेर गरिरहेको छ त्यो मलाई थाहा छ। मैले 7 वर्ष चिनेर विवाह गरेकी हुँ। उनी कामलाई एकदम धेरै माया गर्छन्। कुनै समय त ज्वरो आइरहेको हुन्छ, तर काममा भने जसरी पनि समयमा पुग्छन्। अलिअलि घमण्ड पनि देखाउँथे होला, तर राति जति बजे सुते पनि बिहान 6 बजे सुटिङका लागि बिहान आउँदा तयार भएर जान्छन्। दयाको प्राय फिल्म प्रिमियरमा हेर्छु। केही समय अघि आएको कबड्डी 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 भने छोरा बिरामी भएकाले पछि हलमा हेर्न गए। दया नाच्न जान्दैनन्, तर जब नाच्छन् दर्शकहरू हुटिङ गर्छन्। त्यो दयाले पाएको माया हो। दयाको प्राय फिल्म हेर्दा सुरुमा चाहिँ मलाई लाज लाग्छ, आफ्नो मान्छे भएकाले होला। बिस्तारै फिल्म चल्दै गएपछि उनले यो कुरामा सुधार गरेको भए हुने, यो सिनमा यस्तो गरेको भए हुने भन्ने लाग्छ। फिल्ममा डुब्दै गएपछि भने उनी मेरो श्रीमान हुन् भन्ने नै बिर्सन्छु। दयाको फिल्म हेर्दै गर्दा उनको दुःखप्रति सहानुभूति पनि लाग्छ। लुटमा सौगात मल्लसँगको बदशालाको फाइटको सिनमा उनले हाफ पाइन्ट लगाएका थिए। रागाको मासुले हानाहान गर्दा कति दिन त मासु नै खाएनन् रे। घरमा आउँदा पाखुरामा चिरा चिरा घाउ भएको थियो। त्यस्तो देख्दा चाहिँ अलि इमोसनल हुन्छु। अस्ति मुस्ताङको सुटिङमा पनि गालाको छाला डढेको थियो, त्यो फिल्ममा पनि देखिन्छ। त्यस्तो कुराले माया लाग्छ। उनी स्टार हुँ भनेर बाहिर कहिल्यै देखाउँदैनन्, त्यस्तै नै भइरहन् भन्ने कामना छ। यो खबर हामीले नयाँ पत्रिका .com बाट साभार गरेका हौँ।